नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले होममेड क्याफेचिनोको रेसिपी लिएर आएको छु। यसलाई हामी घरमै एकदमै सरल तरिकाबाट बनाएर यो चिसो चिसो मौसममा तातो तातो क्याफेचिनोको मजा लिन सक्छौँ। क्याफेचिनो बनाउनको लागि मैले 2 कप दुध लिएको छु। म आज 2 कप कफी बनाउन जाँदैछु, त्यसैले मैले 2 कप दुध लिएको छु। मैले 2 टेबल स्पुन चिनी लिएको छु, या तपाईँहरू आफ्नो स्वाद अनुसार पनि राख्न सक्नुहुन्छ। 2 टेबल स्पुन मैले कफी पाउडर लिएको छु र एउटा ठुलो साइजको कप चाहिन्छ हामीलाई। सुरुमा म यो कपमा चिनी र कफी राखेर यसलाई मिक्स गराउँछु। यसमा मैले 1 टेबल स्पुन पानी पनि राखिदिएँ र यसलाई हामी बिस्तारै मिक्स गराउँछौँ सुरुमा, र यसलाई फेटेर हामी क्याफेचिनो बनाउँछौँ। यसलाई यसरी बिस्तारै 2-3 मिनट जति फेट्दै जानु होला। फेट्दै जाँदा यो कफीको कलर लाइट बन्दै जान्छ, हल्का फिक्का बन्दै जान्छ। यो सेतो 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 बनिसकेको छ। यसलाई हामी अझै पनि फेट्दै जान्छौँ 1-2 मिनट। 1-2 मिनट पछि यो यस्तो बनेको छ र यसमा म फेरि थोरै पानी राखिदिन्छु र यसलाई फेरि 1-2 मिनट म फेरि फेट्दै जान्छु। यो फेट्दै जाँदा हल्का यसको कलरमा फरक आउँदै जान्छ र यो एकदमै राम्रो फ्लपी पनि बन्दै जान्छ। यसरी करिब हामी यसलाई 4-5 मिनट जति फेट्छौँ। 4-5 मिनट पछि यो यस्तो राम्रोसँग मिक्स भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो एकदमै फ्लपी बनेको छ, कलरमा पनि यो एकदमै व्हाइट बनिसकेको छ। त्यसपछि मैले दुध तताउन राखेँ। दुधलाई राम्रोसँग उमाल्नु होला। दुध उम्लिसकेपछि म एउटा कपमा चाहिँ अघि हामीले बनाएको क्याफेचिनो राख्छु। मैले 2 टेबल स्पुन राखेको छु, तपाईँहरूलाई कति मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले यसरी राखेँ र यस माथिबाट अब म दुध राखिदिन्छु। अलि माथिबाट राख्नु होला दुध। यसरी माथिबाट दुध राख्दाखेरि चाहिँ धेरै फिजहरू बन्छ र हाम्रो कफी एकदमै मिठो हुन्छ। र चम्चाले म बिस्तारै यो क्याफेचिनो र कफी दुधलाई मिसाइदिन्छु र हाम्रो क्याफेचिनो रेडी हुन्छ। यसरी हामी घरमै क्याफेचिनो बनाएर यसको मजा लिन सक्छौँ। तपाईँहरू पनि यो चिसो चिसो मौसममा घरमै तातो तातो कफी बनाएर खानुहोला र आफ्नो अनुभव पनि तल कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। हेभ अ नाइस डे।